हेलो एभ्रिवान, आज हामी स्क्रैचमा सानो गेम बनाउन जाँदैछौँ। गेमको नेम रकेट ल्यान्डिङ हो। यसको लागि क्रोम खोलेर scratch.mit.edu इन्टर गर्ने, यसपछि क्रिएटमा क्लिक गर्ने। यसपछि हामीलाई रकेट चाहिएको छ, त्यसैले तलको एड स्प्राइट बटनमा क्लिक गरी यसमा रकेट सर्च गरेर यसरी रकेट स्प्राइटलाई क्लिक गर्ने। यो रकेट साइज अलि ठुलो छ, यसको साइज भ्यालु घटाएर यसरी सानो गर्न सक्छौँ। अनि यसको स्टार्टिङ पोजिसन यता टपतिर हुनु पर्यो। यसको लागि यसलाई यसरी टपमा मुभ गर्ने अनि यसको x को भ्यालु चाहिँ 0 बनाएँ मैले। यो सेन्टरमा हुन्छ अनि भने y भ्यालु चाहिँ जति छ त्यति नै राखौँ। अब सुरुमा इभेन्टबाट वेन ग्रीन फ्ल्याग क्लिक भन्ने ब्लक तान्ने अनि सधैँ सुरुमा रकेटको पोजिसन यही राख्नको लागि मोसनबाट गो टु ब्लक तान्ने अनि x र y को भ्यालु यही नै राख्ने, अहिले जस्तो छ त्यस्तै राख्ने। हामी एउटा प्यारल पनि एड गरौँ है त, अनि यसलाई तल नै यसरी राखौँ। अब रकेट स्प्राइटमै इफ ब्लक तान्ने अनि कन्डिसनमा चाहिँ सेन्सिङबाट टचिङ माउस पोइन्टर तान्ने अनि माउस पोइन्टरलाई एजमा चेन्ज गर्ने। यो इफ ब्लकभित्र इभेन्टबाट ब्रोडकास्ट मेसेज ल्याएर राख्ने, न्यू मेसेज लुज क्रिएट गर्ने। यसपछि फेरि अर्को इफ ब्लक तान्ने र कन्डिसनमा टचिङ प्याडल राख्ने र यस इफ ब्लकभित्र अर्को ब्रोडकास्ट मेसेज विन क्रिएट गर्ने। यसपछि हाम्रो रकेट बिस्तारै तल झर्न पर्छ। यसको लागि वेन ग्रीन फ्ल्याग क्लिक तान्ने र यसमा फरेभर ब्लक जोड्ने। यस लुपभित्र चेन्ज y बाई ब्लक तान्ने अनि यसको भ्यालु चाहिँ -5 राखौँ। अब यो रकेट चाहिँ लेफ्ट एरो क्लिक गर्दा लेफ्टमा मुभ हुनु पर्यो अनि राइट एरो क्लिक गर्दा राइटतिर मुभ हुने बनाउनु पर्यो। यसको लागि चाहिँ फेरि इभेन्टबाट वेन स्पेस की प्रेस ब्लक तान्ने अनि स्पेसलाई चेन्ज गरेर राइट एरो बनाउने अनि यसमा चाहिँ यही चेन्ज x बाई 5 जोडौँ। हामीलाई थाहा छ कि x को भ्यालु बढ्यो भने राइटतिर मुभ हुन्छ र घट्यो भने लेफ्टतिर मुभ हुन्छ। सो अब वेन राइट एरो की प्रेसमा चाहिँ चेन्ज x बाई -5 गर्ने। यति गरेपछि राइट एरो क्लिक गर्दा राइटतिर मुभ हुन्छ र लेफ्ट एरो क्लिक गर्दा लेफ्टतिर मुभ हुन्छ। अब हामीले एउटा नयाँ स्प्राइट क्रिएट गरौँ। यसको लागि तलको स्प्राइट बटनबाट पेन्टमा क्लिक गर्ने र यो रेक्ट्याङ्गल टुल चुज गरेर एउटा रेक्ट्याङ्गुलर बक्स बनाउने र यो टेक्स्ट टुल युज गरेर टेक्स्ट लेख्न सकिन्छ। अब यसको कलर चेन्ज गर्नको लागि यो फिलमा क्लिक गरेर व्हाइटमा चेन्ज गरौँ अनि यही क्लिक गरी नेक्स्ट टाइप गर्न सकिन्छ। यु विन भनेर टाइप गरेँ मैले। यसको साइज बढाउन सेलेक्ट टुल युज गरी यसरी बढाउन सकिन्छ अनि यो सबैलाई सेन्टरमा राख्ने र यस स्प्राइटको नेम चेन्ज गरेर विन मात्र राखौँ। अब फेरि यसै गरी अर्को नयाँ स्प्राइट बनाउने, एउटा रेक्ट्याङ्गुलर बक्स अनि टेक्स्टमा यु लुज लेख्ने अनि सबैलाई सेन्टरमा राख्ने अनि यसको नेम चाहिँ लुज राख्ने। यो विन र लुज स्प्राइट स्टार्टिङमा नदेखिने गराउनु पर्यो। यसको लागि चाहिँ वेन ग्रीन फ्ल्याग क्लिक ब्लक तान्ने र यसमा लुक्सबाट हाइट ब्लक जोडिदिने। यसै गरी लुज स्प्राइटको लागि पनि सेम गर्ने, वेन ग्रीन फ्ल्याग क्लिक अनि तल हाइट जोडिदिएपछि हामीले गेम स्टार्ट गर्ने बेलामा यो दुवै स्प्राइट हराउँछ। अब प्यारलको लागि कोडिङ गरौँ है त। यो प्यारल चाहिँ लेफ्ट र राइट ऱ्यान्डमली मुभ हुन पर्यो। यसको लागि फर्स्टमा वेन ग्रीन फ्ल्याग क्लिक तान्ने र यसको तल फरेबल लुप जोड्ने। अब एउटा भेरिएबल बनाऊ है त। यसको लागि भेरिएबल्समा गएर मेक अ भेरिएबलमा क्लिक गर्ने र मैले भेरिएबलको नाम चाहिँ x भ्यालु राखेँ। ओकेमा क्लिक गरेँ। हाम्रो प्यारलको x को भ्यालु मात्र चेन्ज हुने भएकोले x भ्यालु भेरिएबल बनाएको हो अनि y को भ्यालु चाहिँ फिक्स नै रहन्छ। अब फरएभर भित्र भेरिएबलबाट सेट माई भेरिएबल्स टु ब्लक तान्ने र माई भेरिएबल्सलाई चेन्ज गरेर x भ्यालु बनाउने। अब यसको इनपुटमा चाहिँ अपरेटर्सबाट पिक ऱ्यान्डम ब्लक तानेर एड गर्ने अनि यसको रेन्ज भ्यालु चाहिँ चेन्ज गरेर -246 बाट +246 राख्ने। यसपछि ग्लाइड 1 सेकेन्ड 2 ब्लक जोड्ने, x को भ्यालुमा x भ्यालु भेरिएबल राख्ने। अब यति गरेपछि प्यारल ऱ्यान्डमली ग्लाइड गर्छ। अब यो विन कति बेला डिस्प्ले गर्ने त? यसको लागि चाहिँ इभेन्ट्सबाट वेन आई रिसिभ ब्लक तान्ने अनि मेसेजमा चाहिँ विन सेलेक्ट गर्ने। अब यो विन मेसेज रिसिभ गरेपछि मात्र यो विन डिस्प्ले गर्नु पर्यो। यसको लागि लुक्सबाट सो ब्लक जोड्ने र लास्टमा स्टप अल राख्ने। यसरी नै फेरि यु लुज देखाउनको लागि पनि फेरि वेन आई रिसिभ ब्लक तान्ने र यसमा लुज मेसेज सेलेक्ट गर्ने अनि लुक्सबाट सो ब्लक तानेर एड गर्ने, लास्टमा फेरि स्टप अल जोड्ने। यति भएपछि हाम्रो प्रोजेक्ट रेडी भयो। तर
मेरो यहाँ केही मिस्टेक भएछ। यो रकेटमा इफ ब्लक्स चाहिँ फरएभर भित्र हुनुपर्छ, त्यही भएर हाम्रो एक्सपेक्टेड रिजल्ट आएको छैन। र विन स्प्राइटमा पनि वेन आई रिसिभ विन पछि सो हुनुपर्ने हाइड भएको रहेछ यहाँ। यसलाई सो बनाएपछि अब हाम्रो प्रोजेक्ट रेडी भयो। अब चेक गरौँ है त। स्टार्ट गरेपछि प्याडललाई टच गर्दा यु विन देखायो, अनि प्याडललाई टच नगरी एजमा टच भएपछि यु लुज देखाउँछ। ओके, थ्याङ्क यू एभ्रिवान।